यसरी तपाईले आफ्नो YouTube च्यानलमा केही फोटोजहरुलाई पोस्ट गर्न सक्नुहुन्छ। हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई एउटा अर्को नयाँ भिडियोमा। म मोहनलाल विश्वकर्मा। आज म तपाईहरुसँग कुरा गर्ने छु YouTube च्यानलको क्रिएट अ पोस्टको बारेमा। मैले भिडियो पोस्टको बारेमा कुरा गरेको छैन। मैले कुरा गरेको छु YouTube च्यानलमा रहेको कम्युनिटी ट्याबको पोस्टको बारेमा, जसबाट हामीले फोटोजहरु, के लिंकहरु, के स्ट्याटसहरु पोस्ट गर्ने गर्छौं। यसको लागि तपाईले आफ्नो च्यानलमा 500 सब्स्क्राइबर कम्प्लिट गरेको हुनुपर्ने हुन्छ। तपाईले 500 सब्स्क्राइबर कम्प्लिट गरेको आफ्टर 1 वीक तपाईको च्यानलमा एउटा कम्युनिटी ट्याब एक्टिभेट हुनेछ। तपाईले 500 सब्स्क्राइबर कम्प्लिट गर्न बित्तिकै यो ट्याब खुल्दैन, केही टाइम लाग्छ। मेरोमा 500 सब्स्क्राइबर कम्प्लिट भइसकेपछि 3 दिन लगाएको थियो कम्युनिटी ट्याब एक्टिभेट हुन। यदि तपाईहरु पनि युट्युबर हुनुहुन्छ भने कम्युनिटी ट्याबको बारेमा तपाईहरुले थाहा पाइसक्नु भएको छ होला। यदि थाहा पाउनु भएको छैन भने आज म तपाईहरुलाई यसको बारेमा कम्प्लिट डिटेल दिनेवाला छु। अब कुरा गरौँ कम्युनिटी ट्याब के हो, यसले के काम गर्छ र यसबाट हामीलाई के फाइदा हुन्छ। यदि तपाईको च्यानलमा कम्युनिटी ट्याब खुलेको छ भनेपछि त्यहाँदेखि तपाईले विभिन्न फोटोजहरुलाई पोस्ट गर्न पाउनुहुन्छ, साथै टेक्स्ट पनि पोस्ट गर्न पाउनुहुन्छ, जस्तै तपाईले फेसबुक, इन्स्टाग्राम, ट्विटरमा पोस्ट गर्नुहुन्छ र साथै तपाईले आफ्नो भिडियोको लिंक पनि पोस्ट गर्न पाउनुहुन्छ, शेयर गर्न पाउनुहुन्छ कम्युनिटी पोस्टको थ्रु। र यो फोटोजहरु, टेक्स्टहरु र लिंकहरु पोस्ट गरेर तपाईले फाइदा चाहिँ के पाउनुहुन्छ त? यसबाट तपाईले विभिन्न कुराको अपडेट दिन सक्नुहुन्छ। जस्तो तपाईले कुन भिडियो बनाउँदै हुनुहुन्छ, के सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ, आज के भिडियो अपलोड गर्दै हुनुहुन्छ, भोलि तपाईले कुन भिडियो अपलोड गर्न चाहनुहुन्छ, गर्दै हुनुहुन्छ, ती कुराहरु तपाईले फोटोको माध्यमबाट, टेक्स्टको माध्यमबाट आफ्नो भ्युअरहरुलाई, आफ्नो फलोअरहरुलाई अपडेट गराउन सक्नुहुन्छ, जानकारी दिन सक्नुहुन्छ। र साथै तपाईले आफ्नो पोस्टमा कुनै भिडियोको लिंक दिनु भएको छ भने तपाईको भ्युअरले त्यो लिंकमा क्लिक गरेर भिडियोलाई पनि वाच गर्नेछ, जसबाट तपाईले भ्यू गेन गर्न सक्नुहुन्छ र एकदमै राम्रो सब्स्क्राइबर पनि गेन गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईले केही पोस्टहरु गर्नु पर्यो र पोस्ट कसरी गर्ने ल्यापटपको स्क्रिनतिर लागौं र सम्पूर्ण कुराहरु जानौं। तपाईहरुले आफ्नो मोबाइल फोनदेखि पनि इजिली कम्युनिटी पोस्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनमा रहेको YouTube एप्लिकेसनलाई ओपन गर्नुस् र तपाईले लास्टमा रहेको प्लस आइकनमा क्लिक गरेर लास्टमा रहेको अप्सन क्रिएट अ पोस्टमा टच गरेर त्यहाँदेखि तपाईहरुले फोटो, टेक्स्ट र लिंक शेयर गर्न पनि सक्नुहुन्छ। यसरी तपाईले पोस्ट गर्न सक्नुहुन्छ। तर म अहिले पीसी देखि शेयर गरेर देखाउँदै छु। यदि तपाईहरुले कम्प्युटर देखि पोस्ट गर्न चाहनुहुन्छ भनेदेखि सबैभन्दा पहिले तपाईले आफ्नो अकाउन्टमा कम्युनिटी ट्याब चाहिँ एक्टिभ भएको छैन त्यही हेर्नुस्। त्यसको लागि तपाई जान सक्नुहुन्छ आफ्नो फोटो वाला आइकनमा गएर तपाईहरुले यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ यसमा अहिले छैन। यो मेरो एउटा भिडियो अपलोड नगर्ने एउटा गुगल अकाउन्ट हो, यो च्यानल हो। यसमा चाहिँ मैले कुनै पनि भिडियो अपलोड गरेको छैन र यसमा कम्युनिटी ट्याब नै एक्टिभ छैन, किनभने यसमा 500 सब्स्क्राइबर कम्प्लिट भएको छैन। र तपाईहरुलाई म अब अर्को अकाउन्ट खोलेर देखाउँछु र म गए अब मेरो यो लोगोमा क्लिक गरेर तपाईले यहाँ यो च्यानलमा क्लिक गरेर हेर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ यहाँ एउटा कम्युनिटी भनेर एउटा अप्सन एक्टिभ भएको छ र यसबाट मैले धेरै पटक केही पोस्टहरु पनि गरिसकेको छु। देख्न सक्नुहुन्छ हो, यसरी मैले पोस्ट गरेको छु। अब यसबाट केही कुराहरु पोस्ट कसरी गर्ने त? त्यसको लागि तपाईले यहीँदेखि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ व्हाट्स अन योर माइन्ड भनेर लेखेको छ, अथवा तपाईले यहाँ तपाईको YouTube स्टुडियो पनि भेट्न सक्नुहुन्छ है अप्सन र देखाएँ मैले। देख्न सक्नुहुन्छ यहाँ एउटा क्रिएट भनेर अप्सन देखिएको छ। यसमा तपाईले लास्टमा भेट्न सक्नुहुन्छ क्रिएट पोस्ट भनेर। यहीँदेखि हामीले कम्युनिटी पोस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईले 500 सब्स्क्राइबर कम्प्लिट गर्नु भएको छैन भने तपाईले यो अप्सन भेट्नुहुन्न। अपलोड भिडियो र गो लाइभ मात्र भेट्नुहुन्छ, तर तपाईले क्रिएट पोस्ट भनेर चाहिँ भेट्नुहुन्न। तपाईहरुले यहाँदेखि गर्न सक्नुहुन्छ, प्लस तपाईले यो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। र मैले अहिले यहीबाट गएर कम्युनिटीमा गएर मैले कम्युनिटीमा क्लिक गरेँ र त्यसपछि तपाईले अब के पोस्ट गर्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। यदि तपाईले इमेज पोस्ट गर्न चाहनुहुन्छ, केही फोटोजहरुलाई पोस्ट गर्न चाहनुहुन्छ भनेदेखि इमेजमा क्लिक गरेर तपाईले सिलेक्ट फ्रम योर कम्प्युटर भन्ने लेखेको छ, यहाँदेखि तपाईले सिलेक्ट गरेर बनाउन सक्नुहुन्छ, पोस्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईले इमेज पोल भनेको छ, तपाईले 2 भन्दा बढी इमेजहरुलाई चाहिँ पोल बनाएर स्लाइड बनाएर राख्न चाहनुहुन्छ, पोस्ट गर्न चाहनुहुन्छ,
स्लाइडको थ्रु भनेपछि तपाईहरुले त्यो तरिकाले पनि इमेजहरुलाई पोल बनाएर अपलोड गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईहरुले टेक्स्ट पोल भनेको छ तपाईहरुले के कुराहरु पोस्ट गर्न चाहनुहुन्छ भने पनि तपाईहरुले इजिली पोस्ट गर्न सक्नुहुन्छ यहाँदेखि। र मानौ अब तपाईको भिडियो ऑडियन्सलाई कस्तो लागिरहेको छ त हो त्यसको बारेमा तपाईले केही कमेन्टहरु पाउन चाहनुहुन्छ तपाईको भ्युअरबाट भनेपछि तपाईहरुले यहाँनेर केही कुरा लेखेर तपाईहरुले यस नो अथवा राम्रो अति राम्रो भनेर यसरी तपाईहरुले के अप्सनहरु दिएर पनि पोस्ट गर्न सक्नुहुन्छ भनेको छ। यो रहेछ टेक्स्ट पोलको काम। र त्यसै गरी तपाईले आफ्नो युट्युब भिडियो अपलोड गरिसक्नु भएको छ जुन त्यो भिडियोको लिंक पनि पोस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाई जानुस् भिडियोमा र तपाईले अब यहाँदेखि डाइरेक्टै भिडियो सर्च गरेर पनि खोज्न सक्नुहुन्छ अथवा तपाईको सर्च गर्दाखेरि टाइम लाग्न सक्छ। त्यो कारणले चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि युआरएल मा गएर तपाईले आफ्नो भिडियोको युआरएल लाई कपी गर्नुस्। कन्टेन्टमा गएँ म र यहाँदेखि तपाईले अब जस्ट तपाईको जुन भिडियोको लिंक शेयर गर्न चाहनुहुन्छ त्यो भिडियोको लिंक कपी गर्नुस्। मैले गरे एउटा कुन चाहिँ गर्छु भन्दाखेरि यो टिकटक कोइन नेपालबाट कसरी पर्चेस गर्ने र मैले अब यो भिडियोको लिंक शेयर गर्न लाएँ भनेदेखि म अब यो तीनवटा डटमा क्लिक गर्छु र यहाँदेखि गेट शेयरेबल लिंकमा क्लिक गर्छु र यति गरिसकेपछि अब हाम्रो जुन यो शेयरेबल लिंक छ शेयर गर्न मिल्ने खालको लिंक त्यो कपी भइसकेको छ र अब अघि जुन कम्युनिटी पोस्ट गर्ने ठाउँ छ त्यहाँ आएर तपाईले पेस्ट गरिदिनुस् र अब यो भिडियो तल शो गरेर राखेको छ देख्न सक्नुहुन्छ। यस तरिकाले हामीले भिडियोलाई इन्सर्ट गर्न सक्छौं भिडियोको लिंक पोस्ट गर्न सक्छौं। र अब म एउटा फोटोलाई पोस्ट गरेर देखाउँछु। त्यसको लागि म जान्छु इमेजमा र अब इमेज सिलेक्ट गर्छु। मैले एउटा फोटो बनाएर राखेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटो साइज पनि दिएको छ है। तपाईले कुन साइजको फोटो बनाउँदाखेरि यसले सपोर्ट गर्छ यसको फ्रेममा फिट हुन्छ त्यो साइज दिएको छ 2.5 र 5.2 को 2.5 बाइ 5.2 को चाहिँ यो फोटो बनाउनु पर्ने हुन्छ नत्र तपाईको फोटो चाहिँ यो फ्रेममा फिट नहुन पनि सक्छ। र मैले अपलोड गरे मैले यो A4 साइजमा बनाएको थिएँ तर मैले अलिकति तलतिर लेखेको हुनाले यसमा फिट हुने तरिकाले लेखेको हुनाले यो फिट भएको छ है। हो यस तरिकाले तपाईले गर्न सक्नुहुन्छ। र मैले शुभकामनाको लागि एउटा फोटो रेडी बनाएको थिएँ त्यही पोस्ट गर्दैछु। भर्खरै मात्र 2079 सालको बडा दशैं विजया दशमी आउँदैछ त्यो भएको हुनाले मेरो ऑडियन्सहरुलाई चाहिँ मैले शुभकामना दिनको लागि मैले यो पम्पलेट यो फोटो तयार बनाएको हो र म अब यसलाई पोस्ट गरेर देखाउँछु। र मैले फोटो इन्सर्ट गरिसकेको छु। तपाईहरुले अरु फोटो इन्सर्ट गर्न चाहनुहुन्छ 2 वा 2 भन्दा बढी फोटो अपलोड गर्न चाहनुहुन्छ भने यहाँ एउटा प्लसको आइकन देखाइएको छ यसमा क्लिक गरेर तपाईले अरु फोटोलाई पनि इन्सर्ट गर्न सक्नुहुन्छ पोस्ट गर्न सक्नुहुन्छ। तर मैले अहिले एउटा फोटोलाई मात्रै अपलोड गरे र अब यो फोटो मात्रै अपलोड गरेर भएन अब माथि केही कुराहरु पनि लेखौं है अलिकति राम्रो देखिएला। तपाईहरुले यतिकै पनि पोस्ट गर्न पाउनुहुन्छ नपाउने कुरो होइन तर तपाईले अलिकति यसको स्ट्याटस लेखिदिनु भयो भने अलिकति राम्रो युनिक देखिन्छ। त्यो भएको हुनाले म केही लेख्छु यहाँ। र मैले आउँदै गरेको हिन्दू धर्मावलम्बीहरुको महान चाड विजया दशमीको सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु भनेर यो स्ट्याटस लेखेँ। र अब यति गरिसकेपछि तपाई जानुस् अब पोस्टमा तपाईले एडिट पनि गर्न सक्नुहुन्छ यो फोटोलाई हैन फोटोको कुन साइज कुन फ्रेममा शेयर गर्न चाहनुहुन्छ त्यो पनि शेयर गर्न सक्नुहुन्छ तर मेरो यही नै ठीक छ। र अब जानुस् पोस्ट यति गरिसकेपछि तपाईले अब पोस्ट गरिसक्नु भएको छ यो तपाईको कम्युनिटीमा देखाउने छ देख्न सक्नुहुन्छ। मेरो पोस्ट सक्सेस भइसकेको छ। यसरी तपाईले आफ्नो कम्युनिटीमा केही कुराहरु पोस्ट गर्न सक्नुहुन्छ र साथै तपाईले लिंक पनि शेयर गरेर भ्यू पनि गेन गर्न सक्नुहुन्छ। तर अहिले मैले विजया दशमी आउँदै गरेको हुनाले मेरो भ्युअरहरुलाई चाहिँ यसरी शुभकामना दिएको एउटा पोस्ट गरेको छु। यसरी तपाईले आफ्नो युट्युब च्यानलमा केही फोटोजहरुलाई पोस्ट गर्न सक्नुहुन्छ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो भिडियो सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र भिडियो तपाईहरुलाई मन पर्यो तपाईहरुको लागि हेल्पफुल भयो भने प्लिज भिडियोलाई लाइक गर्न नभुल्नुहोस् र यो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् किनभने यस्तै भिडियो तपाईहरुको लागि म आगामी दिनहरुमा ल्याइराख्ने छु। थ्यांक्स फर वाचिङ दिस भिडियो एन्ड
ह्याप्पी दीपावली।